नमस्कार। एकता शान्ति र संस्कारको स्तम्भ कालिका एचडीमा तपाईँलाई स्वागत छ। म समीक्षा पुरी। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा विजय स्टील वान टू रोल विजय सिमेन्ट तपाईको सपनाको मजबुत निर्माण। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर यहाँ जमानाको ग्लो ग्लो एन्ड लवली एलआईसी नेपाल जीवन रहँदा पनि जीवन पश्चात पनि शक्तिशाली एक्टिभ बिल्टिन वन अझ बढी फिज अझ बढी सफाई। नयाँ सरकार गठनका विषयमा जसपाले छलफल थाल्यो काङ्ग्रेसको प्रस्तावमा तत्काल बढ्न नसकिने निष्कर्ष। चितवनको रामपुरमा म्याजिक भ्यान दुर्घटना हुँदा दुईजनाको मृत्यु तीनजना गम्भीर घाइते। बेलायती राजकुमार फिलिपको अन्त्येष्टि अप्रिल 17 गरिने 30 मात्रै सहभागी हुने। र प्रादेशिक अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउने गण्डकी सरकारको बहुप्रतीक्षित योजना 3 अन्यलमा। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। नयाँ सरकार गठनका विषयमा जनता समाजवादी पार्टी जसपाले छलफल थालेको छ। गत शुक्रबार नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देवालले काङ्ग्रेस नेतृत्वको सरकार गठनका लागि सहयोग गर्न आग्रह गरेपछि त्यसको दुई दिनपछि जसपाले आन्तरिक छलफल थालेको हो। आजको छलफलमा काङ्ग्रेसको प्रस्तावको विषयमा छलफल भएको एक नेताले जानकारी दिए तर कुनै निर्णय नभएका उहाँले बताउनुभयो। काङ्ग्रेसको प्रस्तावको विषयमा पार्टीभित्र छलफल भएको छ तर तत्कालीन निर्णयमा नपुग्ने भन्ने छ उहाँले भन्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले नै आफ्ना माग सम्बोधन गराउने प्रक्रिया सुरु गरिसक्नु भएकाले हामी दुई चार दिन अझै हेर्छौँ। जसपाको राजवा पक्षले रेशम चौधरीलाई छुटाउने लगायत मुद्दा सम्बोधन गरे वर्तमान सरकारलाई नै साथ दिन सकिने बताउँदै आएको छ। आजको बैठकमा सङ्घीय परिषद सदस्य डाक्टर बाबुराम भट्टराई, अध्यक्ष द्वय महन्त ठाकुर र उपेन्द्र यादव, वरिष्ठ नेता अशोक राई, राजेन्द्र महतो र राजेन्द्र श्रेष्ठ सहभागी हुनुभएको थियो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त कुमार निमाङले निर्माण व्यवसायीहरूले गुणस्तरीय काम गरे नगरेको सम्बन्धमा निर्माण व्यवसायी आफैले समीक्षा गर्नुपर्ने बताउनु भएको छ। आइतबार नेपाल निर्माण व्यवसायी महासङ्घको 22 साधारण सभा समुद्घाटन समारोहमा बोल्दै मन्त्री निमाङले निर्माण व्यवसायीले आफ्नो दायित्व र कर्तव्यहरू निर्वाह गरे नगरेको सम्बन्धमा समीक्षा आवश्यक रहेको बताउनु भएको हो। गुणस्तरीय काम र काममा आउने गरेको समस्या समाधानमा व्यवसायीहरूले कत्तिको समन्वयात्मक ढङ्गले समाधान गर्ने परिपाटी रहेको छ त्यसको सम्बन्धमा व्यवसायीहरू आफैले आफैलाई प्रश्न गर्नुपर्ने उहाँको भनाइ छ। अवस्था होस्, सहजीकरण गरेर सरल निर्माणलाई अगाडि बढाउने सन्दर्भमा होस्, चाहे त्यसका गुणस्तर र क्वालिटीका कुरा हुन्, चाहे क्षमता अभिवृद्धिका कुरा हुन्, हामी कहाँ छौँ? गति यो छ। अब हामीले कसलाई प्रश्न गर्ने? आफूले आफूलाई पनि प्रश्न गर्न म अनुरोध गर्छु साथीहरूलाई। हामी कतिको गुणस्तरयुक्त निर्माण काम गर्दैछौँ? हामीसँग आएको व्यवधानलाई कतिको समन्वयत ढङ्गले समाधान गर्ने परिपाटीमा अगाडि बढ्दैछौँ? मन्त्री निमाङले संसद पुनर्स्थापना भए पनि राजनीतिक समस्या समाधान नभएको टिप्पणी समेत गर्नुभयो। राजनीति अस्थिर भएको भन्दै उहाँले अस्थिरताले समृद्धि र विकास निर्माणलाई अवरोध गर्ने र मुलुक पछाडि फर्किने उहाँले बताउनुभयो। सरकारले अस्थिरतालाई अन्त्य गरेर स्थिर संसद चाहेको तथा व्यवसायको निर्माण क्षमता अभिवृद्धिलाई अगाडि बढाउने वातावरण चाहेको उहाँको भनाइ छ। काठमाडौँ लगायत विभिन्न सहरमा कोरोना संक्रमण जोखिम बढेको छ। सरकारले जोखिम रहेको भन्दै सावधानी अपनाउन आग्रह गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सिनेमा हल, विद्यालय, भिडभाड हुने कार्यक्रम लगायतको काम बन्दको सिफारिस गरेको छ। अहिले देखिएको भाइरस पहिलेभन्दा बढी संक्रामक देखिएको विभिन्न अनुसन्धानहरूले देखाएको छ। सरकारले सावधानी अपनाउन भने पनि काठमाडौँ उपत्यकाभित्र नै सीमा नाकाको चेकजास कडाई फितलो देखिएको छ। यसै सन्दर्भमा न्युज एजेन्सी नेपालले शहीद शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका चिकित्सक डाक्टर अनु बास्तोलासँग कुराकानी गरेको छ। कुराकानीमा डाक्टर बास्तोलाले अस्पतालमा संक्रमित संख्या बढ्दै गएको र विशेष सावधानी नअपनाउने हो भने भयावह अवस्था हुन सक्ने बताउनुभयो।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले काठमाडौँ उपत्यका भित्रिनी मुख्य दुई नाकामा कोरोना संक्रमणको जोखिम घटाउन चेक जाँचमा कडाई गर्नुपर्ने बताइरहे पनि अवस्था भने ठिक विपरीत देखिएको छ। आइतबार अपरान्न काठमाडौँ भित्रिने पश्चिमी नाका नागढुङ्गा र पूर्वी नाका साङ्गा भन्ज्याङमा कुनै पनि सुरक्षा सावधानी चेक जाँच भएको देखिएन। सवारी साधनमा रहेका यात्रु तथा कर्मचारी स्वयंले पनि सुरक्षाको उपाय सावधानी अपनाएको देखिएन। तैनात सुरक्षाकर्मीले सवारी साधनको लगत लिने बाहेक अन्य कुनै सतर्कता अपनाएको देखिएन। यो दृश्यले काठमाडौँ उपत्यकामा संक्रमणको जोखिमलाई बढाएको छ। मास्क लगाउने, दूरी कायम गर्ने कुनै पनि सुरक्षा सावधानीको उपायको न्यूनतम रूपमा पनि प्रयोग भएको छैन। यात्रुहरू बिना मास्क कुनै भौतिक दूरी कायम नगरी जोखिमपूर्ण रूपमा उपत्यका प्रवेश गरिरहेका छन्। यता काठमाडौँ उपत्यकामा कोरोना संक्रमितको संख्या दिन प्रतिदिन बढिरहेको छ। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जमा लागेको डढेलो नियन्त्रणमा आएको छ। आइतबार बिहान 11 बजेदेखि लागेको आगो बेलुकी 5 बजेतिर नियन्त्रणमा आएको निकुञ्जका प्रमुख लक्ष्मण पौडेलले जानकारी दिनुभयो। डढेलो नियन्त्रणका लागि सिमिरकी एयरको हेलिकप्टरले झन्डै 1 दर्जन पटक पानी बोकेर खराएको थियो। सिमिरकी एयरको हेलिकप्टरले मेलम्सी खानेपानी आयोजनाको पानीको सहयोगमा आगो निभाएको हो। नेपाली सेनास्त्र प्रहरी, नेपाल प्रहरी, निकुञ्जका कर्मचारी र स्थानीयवासीको सहयोगमा डढेलो नियन्त्रणमा आएको पौडेलले जानकारी दिनुभयो। डढेलोबाट केही वनमा क्षति पुगे पनि मानवीय र भौतिक संरचना भने क्षति हुन नपाएको निकुञ्जले जनाएको छ। एकता शान्ति र संस्कारको सम्वाह कालिक एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा विजय स्टील वान टू रोल विजय सिमेन्ट तपाईको सपनाको मजबुत निर्माण। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर, नयाँ जमानाको ग्लो, ग्लो एन्ड लवली। एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। शक्तिशाली एक्टिभ बिल्ट इन वन, अझ बढी फिज, अझ बढी सफाई। नयाँ सरकार गठनका विषयमा जसपाले छलफल थाल्यो, काङ्ग्रेसको प्रस्तावमा तत्काल बढ्न नसकिने निष्कर्ष। चितवनको रामपुरमा म्याजिक भ्यान दुर्घटना हुँदा 2 जनाको मृत्यु, 3 जना गम्भीर घाइते। बेलायती राजकुमार फिलिप अन्त्येष्टि अप्रिल 17 गरिने, 30 जना मात्रै सहभागी हुने। र प्रादेशिक अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउने गण्डकी सरकारको बहुप्रतीक्षित योजना 3 वर्षदेखि अन्यलमा। पूर्ण स्वचालित मशिनमा उच्च स्तरीय ब्लेड प्रयोग गरी उत्पादन भएको नेपालको पहिलो टेगुङ जर्मनी प्रविधिद्वारा उत्पादित विजय स्टील, सम्पूर्ण रूपमा ल्याब परीक्षण पछि उत्पादन हुने अत्यधिक भूकम्प प्रतिरोधक, वर्षौंसम्म टिक्ने खिया प्रतिरोधक, उच्च शक्ति, उत्कृष्ट बचत अनि उच्च लचकता, अग्नि प्रतिरोधक, रिप्समा अतिरिक्त मोटाई, उच्च वेल्डिङ क्षमता अनि उच्च इलोङ्गेसन, एक नासको तौल लम्बाई अनुपात। अब आफ्नो निर्माणलाई दिनुहोस् विजय स्टीलको शक्ति। विजय स्टील FE 500 FE 500D। विजय स्टील बर्न टु रूल। मेरो हिरो सुपर स्प्लेन्डर, मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। पहाड हेर ओहो, तराई कति सुन्दर हाम्रो, बाधा भने कति हो कति हो, त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो। घाम लागे हुन्छ धुलो, पानी परे हिलो मैलो, त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो। सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। विज्ञापनपछि कार्यक्रम समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। भरतपुरबाट शारदा नगर टाउनतर्फ आउँदै गरेको J3859 नम्बरको म्याजिक भ्यान भरतपुर 19 रामपुर चौकी नजिकै अनियन्त्रित भएर पल्टिँदा 2 जनाको मृत्यु भएको छ। आज बिहान करिब 9 बजे भ्यान अनियन्त्रित भएर सडकको
कलबोर्डबाट खाल्टोमा खस्दा गाडीमा रहेका नौजना मध्ये दुईजनाको मृत्यु भएको हो। मृत्यु हुनेमा कास्कीको रूपा गाउँपालिका 41 वर्षीय सूर्य खाती र भरतपुर महानगरपालिका 4 50 वर्षीय राजेन्द्र दमाई रहेको प्रहरीले जानकारी दिएको छ। खातीले उपचारको लागि भरतपुरतर्फ ल्याउँदै गर्दा बाटोमा नै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता प्रहरी नायब उपरीक्षक सूर्य बहादुर थापाले जानकारी दिनुभयो। त्यस्तै दमाईको पुरान मेडिकल कलेजमा उपचारको क्रममा मृत्यु भएको हो। घाइते मध्ये लमजुङको दोर्दी गाउँपालिका 3 31 वर्षीय विनोद गुरुङ र रसवाको कालिका गाउँपालिका 2 19 वर्षीय प्रदीप घिमिरेको पुरानो मेडिकल कलेज र गाडी चालक भरतपुर 19 शारदानगरका 35 वर्षीय रविश थापाको चितवन मेडिकल कलेजमा उपचार भइरहेको छ। त्यस्तै भरतपुर 6 47 वर्षीय शारदा परियार, भरतपुर 21 पार्वतीपुरका 48 वर्षीय कुमारी बिग र भरतपुर 19 शारदानगरका 32 वर्षीय बबिता गुरुङको भरतपुर अस्पतालमा उपचार भइरहेको छ। विकर गुरुङको अवस्था गम्भीर रहेको छ। अर्का घाइते भरतपुर 19 रामपुरका 24 वर्षीय अनुप लामाको रामपुरमा नै स्थानीय मेडिकलमा उपचार भएको छ। राष्ट्रिय प्रजातान्त्रिक महिला संगठन हरैया कमिटी भरतपुर महानगरपालिका वडा नम्बर 17 आयोजनामा पार्टी प्रशिक्षण कार्यक्रम सुरु भएको छ। आज आइतबारबाट सुरु भएको प्रशिक्षण कार्यक्रममा संगठनमा आबद्ध अगुवा महिलाहरूको सहभागिता छ। बागमती प्रदेश सभा सदस्य एवं राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका केन्द्रीय सदस्य रीना गुरुङको प्रमुख आतिथ्यतामा प्रशिक्षण कार्यक्रमको समुद्घाटन भएको हो। प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै गुरुङले पार्टीमा महिला सहभागिता नै आजको दिनमा सबैभन्दा महत्त्वपूर्ण हुने बताउनुभयो। साथै उहाँले पार्टी प्रशिक्षणले सम्पूर्ण अगुवा महिलाहरूको व्यक्तित्व एवं नेतृत्व विकासमा टेवा पुग्ने समेत विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा राप्रपा चितवनका सदस्य द्वय रामविक्रम ठकुरी र शेरबहादुर खाँडको समेत सहभागिता रहेको थियो। राष्ट्रिय प्रजातान्त्रिक महिला संगठन हरैया कमिटीका अध्यक्ष धर्माया महतोको अध्यक्षतामा सम्पन्न भएको पहिलो दिनको प्रशिक्षण कार्यक्रमको सहजीकरण सचिव रीना महतोले गर्नुभएको थियो। कालिका समाचारमा अब अर्थ समाचार। नेपालका बैंक तथा वित्तीय संस्थामा तरलता कम हुँदै गएको नेपाल राष्ट्र बैङ्कले जानकारी दिएको छ। अर्थतन्त्र चलायमान हुँदै जाँदा कर्जाको मागभन्दा निक्षेप रकम बढ्न नसकेपछि तरलता अभाव सृजना हुन थालेको हो। हाल बैङ्कको सिसिडी अनुपात 78% नाघिसकेको छ। यस हिसाबले नेपालका बैङ्क तथा वित्तीय संस्थामा कर्जा योग्य रकम करिब 35% रहेको नेपाल राष्ट्र बैङ्कका प्रवक्ता देवकुमार ढकाल बताउनुहुन्छ। चैत महिनामा सरकारले राजस्व सङ्कलन बढी गर्ने भएकाले पनि तरलतामा दबाव पर्ने प्रवक्ता देवकुमार ढकाल बताउनुहुन्छ। सरकारले चैतमा मात्रै 72 अर्ब रुपियाँ राजस्व सङ्कलन गरिसकेको छ भने 63 अर्ब रुपियाँ खर्च गरेको छ। निर्माण क्षेत्रको काममा आएको तीव्रताले पुँजीगत वस्तुको माग बढ्दा आयात पनि दैनिक करिब 8.5 अर्ब रुपियाँ पुगेको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। बेलायतकी महारानी एलिजाबेथ द्वितीयका श्रीमान राजकुमार फिलिपको यही अप्रिल 17 अन्त्येष्टि गरिने भएको छ। बेलायतको राजदरबार बकिङहमका प्रवक्ताले 79 वर्षको उमेरमा स्वर्गारोहण हुनुभएका फिलिपको अप्रिल 17 अन्त्येष्टि गर्ने निर्णय भएको जानकारी दिनुभएको छ। गत शुक्रबार नै उहाँको निधन भए पनि संवैधानिक प्रक्रिया मार्फत उहाँको अन्त्येष्टि गर्नुपर्ने भएकाले ढिला हुने भएको अधिकारीहरूले बताएका छन्। स्थानीय समयअनुसार अप्रिल 17 तारिकको दिउँसो 3 बजे विन्डसोरमा रहेको जर्ज गिर्जाघरमा उहाँको अन्त्येष्टि सुरु गरिने तय भएको छ। कोरोना भाइरसको महामारीका कारण अन्त्येष्टि समारोहमा सर्वसाधारणलाई सहभागी हुन नदिने भएको छ भने अत्यावश्यक ठानिएका 30 व्यक्तिलाई मात्रै सहभागी गराइने भएको छ। उहाँको निधनमा देशभरि 8 दिन शोक मनाउने निर्णय भएको सरकारले जनाएको छ। शोक मनाउने समयमा देशभरि राष्ट्रिय झण्डा आधा झुकाउने भएको छ भने राजदरबारमा पुरै झण्डा झुकाउने भएको छ। कालिका समाचारमा अब खेल समाचार। गण्डकी प्रदेश सरकारले प्रादेशिक अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउने बहुप्रतीक्षित योजना 3 वर्षदेखि अन्यलमा छ। सरकार गठन भए लगतै करिब 1.5 अर्ब लगानीमा बनाउने भनिएको क्रिकेट रङ्गशालाको विस्तृत अधीन प्रतिवेदन डिपिआर तयार भएको वर्ष दिन भए पनि हालसम्म टेन्डर प्रक्रिया कहिले अघि बढ्ने भन्ने नै यकिन भएको छैन। गण्डकी प्रदेश सरकारको प्रादेशिक अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउने योजना केवल योजनामा मात्रै सीमित भएको छ। रङ्गशाला निर्माणका लागि विस्तृत अधीन प्रतिवेदन डिपिआर तयार भइसकेको भए पनि निर्माणका लागि हालसम्म टेन्डर प्रक्रिया समेत प्रारम्भ नहुँदा सो योजना अलपत्र परेको हो। रङ्गशाला निर्माणका लागि पोखरा 33 पशुपति घाटको 174 रोपनी क्षेत्रफलको जग्गा सङ्घ सरकारबाट प्राप्त भइसकेको छ। 18,000 दर्शक क्षमताको रङ्गशालामा T20 एकदिवसीय र टेस्ट म्याच खेल्न मिल्ने विभिन्न 7 पिच तयार गरिने डिपिआरमा उल्लेख छ।
मैदानमा सातवटा पिच, भिभिआइपी, भिआइपी खेलाडी कक्ष, चेन्जिङ रुम, मिडिया कक्ष, पार्किङ लगायत संरचना बन्ने जनाइएको छ। सो क्रिकेट रङ्गशाला पोखराको मुख्य बजारदेखि 10 किलोमिटरको दूरीमा पर्दछ। पोखरामा क्रिकेट अन्तर्राष्ट्रिय स्तरका प्रतियोगिता आयोजना गर्ने मैदानको अभाव छ। प्रदेश सरकारले यो रङ्गशाला निर्माण भए पोखरामा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका क्रिकेट प्रतियोगिताको ढोका खुल्ने अपेक्षा गरिएको छ। यद्यपि हालसम्म काम सुरु नहुँदा योजना सम्पन्न हुनेमा नै आशंकाहरू उब्जिएका छन्। तर प्रदेश सरकारले यस वर्ष क्रिकेट रङ्गशालाका लागि 2 करोड रकम समेत विनियोजन गरिसकेका कारण केही समयमा नै टेन्डरमा जाने क्रिकेट सङ्घ कास्कीका अध्यक्ष सञ्जय कान्त सिग्देलको भनाइ छ। एकता शान्ति र संस्कारको सम्वाह कालिक एचडीमा प्रसारित कालिक समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टील वान टु रोल विजय सिमेन्ट तपाईको सपनाको मजबुत निर्माण। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर, नयाँ जमानाको ग्लो, ग्लो एन्ड लवली। एलआईसी नेपाल, जीवन रहदा पनि जीवन पश्चात पनि। शक्तिशाली एक्टिभ बिल्ट इन वन, अझ बढी फिज, अझ बढी सफाई। नयाँ सरकार गठनका विषयमा जसपाले छलफल थाल्यो, कांग्रेसको प्रस्तावमा तत्काल बढ्न नसकिने निष्कर्ष। चितवनको रामपुरमा म्यासिक भ्यान दुर्घटना हुँदा 2 जनाको मृत्यु, 3 जना गम्भीर घाइते। बेलायती राजकुमार फिलिपको अन्त्येष्टि अप्रिल 17 गरिने, 30 जना मात्रै सहभागी हुने। र प्रादेशिक अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउने गण्डकी सरकारको बहुप्रतीक्षित योजना 3 वर्षदेखि अन्यलमा। एकता शान्ति र संस्कारको सम्वाह कार्यक एचडीमा प्रस्तारित कार्यक समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कार्यक एचडी। म समीक्षा पूर्वी बिदा हुन्छु। नमस्कार।